जब जोडिन्छ मानिससँग मानिस भोटसँग भोट बनिन्छ तब लोकतन्त्रको सिस्टम मतदाता जुट्दै जाऊ बनिन्छ तब यस्तो नयाँ कनेक्सन जननी जन्मभूमिश्च स्वर्गादपि गरीय कलकल छलछल गर्दै नदीहरूको देश हरियालीले भरिएको माटोको देश हाम्रो सौभाग्य हो हामीले भारतमा जन्म लिएका छौँ। विश्वले आज भनिरहेको छ कि हाम्रो देश विश्वगुरु बनिने मार्गमा लगातार अघि बढिरहेका छन्। यस्तो महान देशको सरकार बनाउन अनि यसलाई चलाउनमा हाम्रो पनि आफ्नो भूमिका छ, आफ्नो भागीदारी छ। त आउनुहोस् भेटौँ भारत अनि भारतीसँग, जो हरेक सप्ताह तपाईँलाई देशको निर्वाचन अनि जनादेशसँग जोडिएका केही महत्त्वपूर्ण जानकारीहरू हामीलाई दिने गर्दछ। हजुर नमस्ते, स्वागत छ तपाईँ सबैलाई मतदाता जंक्सनमा। मेरो नाम हो भारती अनि मेरो साथमा हुनुहुन्छ। नमस्ते साथीहरू, म हुँ भारत। स्वागत छ तपाईँहरू सबैलाई मतदाता जंक्सनको एपिसोड 8 मा। भारत, थाहा छ तिमीलाई, आज जब म अफिस आइरहेकी थिएँ नि, मैले बाटोमा निर्वाचन आयोगको ठुलो ब्यानर लागेको देखे। त्यसमा लेखिएको थियो कि तपाईँले आफ्नो मतदाता पहिचान पत्र अनि आधार कार्ड दुवैलाई एकैसाथ लिङ्क गर्न सक्नुहुनेछ। ब्यानरमा यसको फाइदाहरू पनि बताइएको थियो। यो त धेरै कामको कुरो हो। ठिकै भन्यो भारत तिमीले, तर हामीलाई यसको बारेमा कसले बताउँछन्? हाम्रो चुनावी काका हुनुहुन्छ नि। लु हेर त, काकाकै कुरा भइरहेको थियो, काका आउनु पनि भयो। कस्तो छौ तिमी? नमस्ते काका। नमस्ते नमस्ते। के विषयमा तिमीहरू दुईको चर्चा चल्दैछ? काका, निर्वाचन आयोगको त्यो नयाँ अभियानको बारेमा तपाईँले सुन्नु नै भएको होला, जसमा मतदाताहरूलाई आफ्नो भोटर आइडी आफ्नो आधारसित लिङ्क गर्ने प्रक्रियाको निम्ति प्रेरित गरिरहेछ। मैले त पुरा जानकारी लि पनि सके। अरे हो, एउटा कुरा चाहिँ पक्का हो, तपाईँ हमेसा अपडेटेड रहनुहुन्छ। त काका, आज हाम्रो श्रोताहरूलाई बताइदिनुहोस् कि उनीहरूले कसरी आफ्नो मतदाता पहिचान पत्रलाई आधार कार्डसित लिङ्क गर्नु पर्नेछ। अब किन नबताउनु भारती नानी, यो अभियानको लक्ष्य नै हो कि मतदाता सूचीको शुद्धिकरण। यसले सत्य मतदाता यथार्थमा कति रहेछन् भन्ने कुरा थाहा हुन्छ, र मतदाताको नाम एउटै क्षेत्रमा मात्र अङ्कित हुन सक्छ, एक भन्दा अधिक जग्गामा हुँदैन। यसले धाँधली रोक्नुमा पनि मद्दत हुन्छ है। त काका, के हामी सबैलाई आफ्नो भोटर आइडी अनि आधारलाई लिङ्क गर्नु आवश्यक छ? र भारती नानी, खासैमा त भोटर आइडी र आधार कार्ड लिङ्क गराउनु आफ्नो मर्जी हो, कसैलाई बाध्य बनाउन सकिन्न। तर यति चाहिँ भन्न सक्छु कि यो लिङ्क गराउनु चाहिँ आफ्नै फाइदा छ। त काका, यदि कसैले आफ्नो भोटर आइडी अनि आधार लिङ्क गरेन भने के उसको नाम भोटर लिस्टबाट काटिन्छ? अरे कहाँ काटिनु नानी, चुनाव आयोगले एकदमै सफासँग भनेको छ कि कुनै पनि मतदाताको नाम भोटर आइडी र आधार कार्ड लिङ्क गरेको छैन भने काटिँदैन, अनि कुनै पनि नयाँ आवेदनलाई यसको आधारमा अस्वीकार यानि कि रिजेक्ट गरिँदैन। यो त तपाईँले एकदमै कामको कुरो बताउनु भयो। अरे वाह, हेर्नुहोस् त कल्पना ज्यू पनि आउनुभयो। सबैजनालाई नमस्ते। नमस्ते नमस्ते। भारती दिदी, एउटा कुरा बताऊ। के कुरा? अब हेर्नुहोस् न, हामी सबै एकसाथ श्रोताहरूसँग भेट्ने सन्जो, यस देशको युवाहरू अनि चुनावी काका जस्तो अनुभवी पनि रहनेछ। यो हो नि कुरा त। अच्छा, त तपाईँहरूले केही सुन्नु हुँदैछ? के चर्चा चलिरहेछ बिहानै बिहानै पार्कमा कसरत गरिरहेका युवाहरू माझ? अरे भाइ राहुल, यति अघिदेखि आफ्नो मोबाइलमा के गर्दैछौ? पछि गर न, अहिले त कसरत गर। बस बस बस, पर्ख ल, भइहाल्यो है। अझै एउटा लिङ्क आएको थियो कि, त्यसलाई भरेर पुरा गर्दैछु, आजै पुरा गर्छु। अरे राहुल भाइ, यस्तो जरुरी चाहिँ के काम छ हौ, बिहान बिहानदेखि नै सुरु गर्दैछौ त? अरे साथी दीपक, आफ्नो भोटर आइडी कार्डलाई आधार कार्डसित लिङ्क गर्नको निम्ति फर्म भर्दै थिए। यो के मामिला हो भाइ, केही विस्तारमा त बताऊ।
त्यही कारण त तिमीलाई भन्छु अशोक, कसरतको साथ साथ यो सबै जरुरी चिजहरू पनि ध्यान राख्नुपर्छ भनेर। अरे हामीलाई पनि त अपडेट गरिदेऊ न हौ भाइहरू। लु हेर, कुरा चाहिँ यस्तो छ कि निर्वाचन आयोगले आधार कार्डसित भोटर आइडी लिङ्क गर्ने प्रक्रिया सुरु गरिसकेको छ। अच्छा। जसको उद्देश्य चाहिँ हो डुप्लिकेसी र कुनै पनि गडबडीलाई रोक्नु। गडबडी कसरी रोक्नु यो त बुझाऊ। हेर है त, तिमीहरूलाई यो थाहा छ कि कतिपय व्यक्तिहरूले गल्तीले या त जानकारीको अभावमा आफ्नो भोटर आइडी बनाउने आवेदन दुई जग्गा या त दुई ठाउँबाट भर्छन्। जस्तै पहिला चाहिँ जुन ठाउँमा या त जुन गाउँको मूल निवासी हो त्यहाँबाट आवेदन गर्छन्, त्यस पछाडि अब ती काम कुराको सिलसिलामा नोकरीको निम्ति अन्य जग्गा बसोबासो गर्यो त्यहाँ पनि आवेदन गर्छन्। अब एउटा व्यक्ति एकै जग्गामा त हुन्छ, आफ्नो गाउँमा या त आफ्नो काम गर्ने ठाउँमा या त सहरमा। तर मानिलिउ एउटा व्यक्ति सहरमा बस्दैछ अनि चुनावको समयमा आफ्नो सहरको भोटर आइडी प्रयोग गर्दैछ, तर गाउँको भोटर लिस्टमा पनि त उसको नाम जुडेको छ। अब त्यसको फाइदा उठाउन कतिपय मान्छेहरूले गाउँको त्यो भोटर लिस्टमा भएको मान्छेको नाममा भोट हाल्न कोसिस गर्दो रहेछन्। यस्तै गडबडी अनि डुप्लिकेसीको जब गुनासो केन्द्रीय निर्वाचन आयोगकोमा पुग्यो, तब यो फैसला लिइयो कि देशको नागरिकहरूको भोटर आइडी र आधार कार्डको लिङ्क गराउनु पर्छ भनेर। किनकि देशको कुनै पनि नागरिकको नाममा एउटा नै भोटर आइडी होस् भन्ने हेतुले, यदि गल्तीले अर्को ठाउँको आइडी बनियो भने पनि त्यसको तुरन्तै थाहा लागोस् भनेर। यो त तिमीले धेरै महत्त्वपूर्ण कुरो बतायौ भाइ। यदि यस्तो भइहाल्यो भने पनि मेरो नाममा कुनै अर्कोले मेरो मताधिकारको प्रयोग कहिले गर्न सक्दैनन्। होइन, त्यो त ठिक छ, तर मैले यति राम्रो कुरा बताएँ तिमीहरूलाई, एक कप चिया त पिलाउन हौ कि कसो हौ? अवश्य अवश्य भाइहरू, आज बिहानको चिया पार्टी मेरो तर्फबाट। अरे वाह। अरे यो त एकदमै कामको कुरा चलिरहेको थियो युवाहरू माझ। अब आउनुहोस् सुनौ के भनिरहेछ हाम्रो सेलिब्रिटी आइकन। कौन तुझे यो प्यार करेगा जैसे मैं करती हूं। नमस्कार, मैं हूँ पलक मुछाल। मेरे गीतों को तो आप सबका भरपूर प्यार मिलता रहा है। मैं भी आपकी ही तरह देश की एक सजग और जिम्मेदार नागरिक और मतदाता हूँ। मैं आज आपसे ये कहने आई हूँ कि निर्वाचन आयोग की ये जो नई पहल है ना, जिसमें आपसे आपके आधार कार्ड को वोटर आईडी से जोड़ने की अपील की जा रही है, इसमें बढ़ चढ़कर अपना योगदान दीजिए। अपने आधार और वोटर आईडी को तो सबसे पहले लिंक कराइए, और साथ ही ये भी गुजारिश करूंगी कि अपने परिवार, रिश्तेदार, दोस्तों की भी मदद कीजिए उनके आधार वोटर आईडी लिंक करने में। और यकीन मानिए, आपका ये कदम हमारे लोकतंत्र को मजबूत बनाने में बहुत मजबूत कड़ी साबित होगा। जय हिंद। वाह दीदी, यो हो नि कुरा। त आउनु सुनौ, दिल्लीका मुख्य निर्वाचन अधिकारी डाक्टर रणवीर सिंह ज्यूले के भनिरहेछ। भारतीय संविधान 18 वर्ष से अधिक आयु के सभी भारतीयों को एक व्यक्ति एक वोट के आधार पर चुनाव में वोट देने का अधिकार देता है। इस अधिकार के सही उपयोग के लिए ये आवश्यक है कि प्रत्येक मतदाता का नाम मतदाता सूची में हो और एक ही जगह हो। साथ ही ये भी आवश्यक है कि एक मतदाता का नाम सूची में एक से अधिक बार ना हो। इसके समाधान हेतु मतदाता के आधार नंबर को उसके एपिक कार्ड यानी वोटर आईडी से जोड़ने का विकल्प दिया गया है। जो मतदाता आधार कार्ड नंबर से अपना एपिक कार्ड यानी कि वोटर आईडी जोड़ना चाहते हैं, उन्हें फॉर्म 6B भरकर ऑनलाइन या अपने बूथ लेवल अधिकारी यानी कि BLO को देना होगा। ये फॉर्म भारतीय निर्वाचन आयोग की वेबसाइट NVSP पोर्टल और CEOs की वेबसाइट पे भी उपलब्ध है। इस प्रकार आधार को वोटर आईडी से जोड़ने से प्रत्येक मतदाता का नाम एक ही मतदाता सूची में रहेगा। इसके आधार पर वही मतदाता अपना मतदान कर पाएगा। इससे मतदाता सूची सही और सटीक रहेगी, कोई दूसरा व्यक्ति इसका दुरुपयोग नहीं कर पाएगा। ये मुहिम हमारे वोटर लिस्ट को शुद्धिकरण में बहुत मदद करेगी। ये भी सुनिश्चित किया गया है कि आधार से जुड़े हुए एपिक कार्ड का पूरा विवरण सुरक्षित रहेगा और पब्लिक डोमेन में नहीं जाएगा। वाह, डाक्टर रणवीर सिंह ज्यूले कति सरल तरिकाले सबै कुरा बताइदिए, होइन?
एकदमै। त अब सुनौ एकजना एनजीओ कार्यकर्ता सुरेन्द्र तिवारी ज्यूको कुरा, जसले मध्य प्रदेशका टाढा टाढा गाउँका मानिसहरूलाई मतदाता पहिचान पत्रलाई आधारसित लिङ्क गराउनुको निम्ति अनलाइन फारम भर्नुमा सहायता गरिरहेछन्। नमस्कार दोस्तों, मेरा नाम सुरेन्द्र तिवारी है और मैं मध्य प्रदेश के इंदौर जिले का निवासी हूँ। यहाँ पर मैं एक एनजीओ के साथ मतदाता जागरूकता पर कार्य कर रहा हूँ। अभी हम मध्य प्रदेश के दूरस्थ व ग्रामीण इलाकों में रहने वाले विभिन्न वांछित लोगों को मतदान के प्रति जागरूक कर रहे हैं। साथ ही हम लोगों को अपने वोटर कार्ड को आधार कार्ड से लिंक कराने के लिए भी प्रेरित कर रहे हैं। हम मध्य प्रदेश की विभिन्न विधानसभाओं में स्पेशल कैंप लगा रहे हैं। हम लोगों को ये भी बताते हैं कि वो अन्य लोगों को वोटर कार्ड को आधार कार्ड से लिंक कराने के लिए प्रेरित करें, जिससे चुनाव आयोग के स्वतंत्र व निष्पक्ष चुनाव का जो उद्देश्य है उसे पूरा होने में सहायता मिले और एक अच्छे राष्ट्र का निर्माण हो सके। धन्यवाद। जय हिंद। अच्छा भारती, अब समय भएको छ श्रोताहरूलाई मञ्च प्रदान गर्ने। त फेरि यसपल्ट कसको रेकर्डिङ सुनाइरहेका छौ? आउनुहोस् सुनौ। हाय, मैं एनआर प्रसाद बोल रहा हूँ राजाजी नगर बैंगलोर से। निर्वाचन आयोग ने जो ये नया कार्यक्रम मतदाता जंक्शन शुरू किया है ऑल इंडिया रेडियो के सहयोग से, बहुत ही अच्छी कार्यक्रम है और ये सिर्फ ज्ञानवर्धक ही नहीं है बल्कि संविधान के हमारे अधिकार और कर्तव्य को जगाता है और हमें जागरूक रहने के लिए प्रेरणा देती है। हर हफ्ते पूछे गए सवाल भी बहुत ही रोचक और दिलचस्प है। इस अवसर पर मैं ऑल इंडिया रेडियो निर्वाचन आयोग को हृदय से शुभकामनाएं देता हूँ। वाह, त यस्तो प्रकारको रेकर्डिङ तपाईले पनि हामीलाई पठाउन सक्नुहुनेछ। अच्छा, त कल्पना दिदी, हजुर, अब हाम्रो श्रोताहरूलाई सरल भाषामा यो बुझाइदिनुहोस् कि कसरी उनीहरू अनलाइन मोबाइल कम्प्युटर अथवा ल्यापटपबाट आफ्नो मतदाता परिचय पत्रलाई आधारसित लिङ्क गर्न सक्छन्। हुन्छ भारत दाजु, अवश्य। सबैभन्दा पहिले तपाईले www.nvsp.in वेबसाइटमा लगइन गरेर रेजिस्ट्रेसन गर्नु। अब यस पोर्टलको होम पेजमा इलेक्टोरल रोल नाम भएको एउटा कलम देखिन्छ, तपाईले त्यसलाई क्लिक गर्न पर्छ। त्यसपछि तपाईको भोटर आइडीको डिटेल यसमा अंकित गर्न पर्छ। अब स्क्रिनको दाहिने तर्फ फिट आधार नम्बर लेखिएको देखिन्छ, त्यसमा क्लिक गरेर डिटेल्स र इपिआईसी नम्बर हाल्नु। त्यसपछि तपाईको रेजिस्टर मोबाइल नम्बर वा इमेल आइडीमा ओटिपी आउँछ। त्यस ओटिपीलाई अंकित गरेपछि स्क्रिनमा आधार अनि भोटर आइडी लिंक भएमा नोटिफिकेसन देखिन्छ। अरे वाह, यो त साच्चै सजिलो छ। हेर न, बात गर्दा गर्दै समय थाहै भएन। भारत, कार्यक्रमको अन्त अन्ततिर छौ हामी अब, तर यसभन्दा अघि हामी हाम्रा श्रोताहरूलाई यो त बताइदिउ कि पछिल्लो चोटि सोधिएको प्रश्न के थियो। प्रश्न थियो 1982 कुन राज्यमा इभीएम पहिलो पल्ट प्रयोग गरिएको थियो, अनि यसको सठिक उत्तर हो केरला राज्य। धेरै सठिक जवाबहरू हामीले प्राप्त गरेका छौ, तर भाग्यशाली विजेता बनेको छ सुशांत कुमार ए साल्ट लेक कोलकाता पश्चिम बंगाल। तपाईलाई धेरै धेरै बधाई। भारत निर्वाचन आयोगको सौजन्यबाट तपाईको पुरस्कार तपाईले दिनुभएको ठेगानामा छिट्टै पुग्नेछ। त यसपल्टको हाम्रो प्रश्न रहनेछ, के एपिक अर्थात् इपिआईसीलाई आधारसित लिङ्क गर्नु अनिवार्य छ? यसको सठिक उत्तर दिने सबै श्रोताहरूबाट चुनिएको एक भाग्यशाली श्रोतालाई प्राप्त हुनेछ प्रमाण पत्र अनि पुरस्कार। तपाईँको उत्तर हामीलाई सोमबारसम्म हाम्रो वाट्सएप नम्बर 9990031950 पठाउन सक्नुहुनेछ। अब श्रोताहरूसित बिदा लिने समय भइसकेको छ। एकदमै, त अर्को सप्ताह यसै स्थानमा यसै हामी फेरि भेट्नेछौ। त आउनुहोस्, मतदाता जंक्शनबाट तपाईँ सबैलाई नमस्कार गर्दै आजलाई लिन्छौ बिदा। नमस्ते। जब जोडिन्छ मानिससँग मानिस, भोटसँग भोट बनिन्छ, तब लोकतन्त्रको सिस्टम। मतदाता जुट्दै जाऊ, बनिन्छ तब यस्तो नयाँ कनेक्सन। Mathu Dada Junction, hashtag Mathu Dada Junction, Mathu Dada Junction, hashtag Mathu Dada Junction.